बाटोमा यस्तो मान्छे नहोस् भने यो अन्तिम होस् भन्ने चाहन्छौँ हामी। कोही बाटोमा मान्छे नहोस् आग्रह गर्न चाहन्छौँ सबैले हातेमालो गरेदेखि चाहिँ यो जस्तो यस्तै बिरामीहरू अरू हुनुहुन्न होला होइन। हातेमाले गरौँ, हामीलाई सहयोग गर्छला। हामीले सानो अभियान चालेका छौँ, त्यसमा हजुरहरूको साथ भयो भने चाहिँ उहाँ जस्तो मान्छे अर्कोलाई हामी रोडमा बस्न दिँदैनौँ। हामी धेरै समस्यासँग लडी लडी पनि उहाँलाई हामीले रेस्क्यु गरिरहेछौँ होइन। हामी आर्थिक अवस्थामै कमजोर छौँ अहिले, योभन्दा दयनीय दयनीय यो त कमसेकम होइन। नेकेटै भेट्टाउने कसैलाई होइन, कसैलाई चाहिँ अर्धनग्न कसैलाई यसरी ल्याउन सजिलो पनि होइन। यो चाहिँ लगभग फर्स्ट केसै होला यसरी सजिलोले हामीले चाहिँ डोराएर ल्याएको नभए एकदम बल्ल बोल्नु हो त्यसरी मन दिनु एक दुई दिनमा यस्तो फोरी हुनुहुन्छ नि त एक दुई दिनमा नुहाएर हुँदैन अहिले नुहाउनु नि त है त अनि एक दुई दिनमा सातो पानीले नुहाउने हुनु त खुट्टा कस्तो फोर्स भएको त देखि देखाउनु त खुट्टा यस्तो फोर्स हस् www.mazzakotv.com रमाइलो छ
रोडै हिँडिराख्नु हुँदो रहेछ क्या, चिया पसलमा होइन बस्ने तर मागेर चाहिँ नखाने त्यस्तो हुनुहुँदो रहेछ। कसैले मायाले दियो भने पनि टोलाएर बस्ने गर्नुहुँदो रहेछ होइन। अनि बिहान हामीलाई कल आयो एकजनामा नै हुन्छ भनेर कि एकजना हुनुहुन्थेन। अनि कुसुन्दीमा भेट्यौँ अनि हाम्रो ग्रुपलाई नै बोलायौँ आउँदाखेरि रमिला मिस होइन केशव प्रसाद सर र हामी भएर चाहिँ रेस्क्यु गऱ्यौँ। उहाँहरूले प्रहरी पनि बोलाएर प्रहरीको मद्दतले चाहिँ हामीले लिएर आउँदैछौँ। अनि थ्याङ्क यू सो मच प्रहरीलाई पनि। हाम्रो चाहना त बाटोमा यस्तो मान्छे नहोस् भने यो अन्तिम होस् भन्ने चाहन्छौँ हामी, कोही बाटोमा मान्छे नहोस् र यो अवस्थामा त झन् हुँदैन होस्। उहाँको खुट्टा पुरै फ्र्याक्चर छ होइन, उहाँको हिँडिराख्नु भएको छ कसरी। अनि अघिसम्म चाहिँ मेरो नाम फुलमाया हो, म मन्त्रालय जान लागेको भन्दै हुनुहुन्थ्यो, बेहोसी कुरा गर्दै हुनुहुन्थ्यो, अनि अहिले चाहिँ बोल्नु भएको छैन। बिहान मेरो 26:90 रुपियाँ चोरी भएको छ, त्यो दिन म घर जान्छु। घर कहाँ हो थाहा छ हजुरलाई? अघि बोले जस्तै बोल्नुपर्छ नि त। घर कहाँ हो? भित्रको पनि लुगा च्यातिएको भएर यो माथिबाट चाहिँ एकजनाले दिनु भएर लाउनु भएको भन्दै हुनुहुन्थ्यो, प्रहरी त्यही भन्दै हुनुहुन्थ्यो, भित्रको लुगा च्यातिएको छ। ए अब हस्पिटल चाहिँ कहिले लानुहुन्छ, के गर्नुहुन्छ? उहाँलाई नुहाइ धुवाई गराउने, त्यसपछि चाहिँ हस्पिटल लाने। हामीले यही अवस्थामा लग्यो भने चाहिँ उहाँहरूले अन्दाजी दिनुहुन्छ होइन नि, यहाँ हामी एकछिन बस्छौँ नि त उहाँसँग, अलिकति एक्टिभिटीहरू पनि थाहा हुन्छ, अनि हामीले चाहिँ डक्टरलाई उहाँको एक्टिभिटी बताउँछौँ कि यस्तो हुनुहुन्छ भनेर, अनि उहाँले चाहिँ अनि हामीलाई चाहिँ औषधिहरू चाहिँ लेखेर दिनुहुन्छ र हामीले त्यही अनुसार नै उहाँको उपचार गर्छौँ। हामीले पहिलाको भिडियोमा नि धेरैजना हुनुहुन्थ्यो हजुर, उहाँ सायद कतिजना हुनुहुने भयो? अब महिला हामीले दुईजना चाहिँ भर्खर पठायौँ होइन, 17 महिला हुनुहुन्थ्यो, 2 पठायौँ, अब उहाँ सुद्धा फेरि 16 महिला हुनुहुन्छ हामीसँग। अनि पुरुषहरू हुनुहुन्छ, पुरुष महिला र बालबालिका गरेर चाहिँ हामीसँग चाहिँ 32 जति हुनुहुन्छ टोटल। हजुर, उहाँलाई त हामीले रेस्क्यु गर्दा गर्दै भेट्यौँ, पहिला पनि सबैको अवस्था यस्तै नै थियो, योभन्दा दयनीय यो त कमसेकम होइन, नेकेटै भेट्टाउने कसैलाई होइन, कसैलाई चाहिँ अर्धनग्न, कसैलाई यसरी ल्याउन सजिलो पनि होइन, यो चाहिँ लगभग फर्स्ट केसै होला यसरी सजिलरी हामीले चाहिँ डोराएर ल्याएको, नभए एकदम गाह्रो पनि एकदमै उठाउन चाहिँ एकदम गाह्रो भएको थियो, हिँडिसकेपछि चाहिँ सजिलो भयो हजुर, अनि एकदम गाह्रो के, कोही चाहिँ पिट्ने आउने पनि हुनुहुन्छ बिरामीहरू होइन, अब उहाँलाई चाहिँ एकदम साइलेन्स खालको हुनुहुँदो रहेछ। अब 16 भयो भन्नुभयो फेरि, कतिको गाह्रो भइरहेछ चलाउन उहाँहरूलाई खानापिना हरेक कुरा? खानापिना भन्दा पनि अब उहाँ आइसकेपछि अब उहाँको पुरै जर्नल चेकअप हुन्छ होइन, के रोग छ कस्तो छ भन्ने हामीले हेर्छौँ नि त, अनि त्यही अनुसार उहाँलाई बेड छुट्याउनु पर्ने हुन्छ कि, अनि त्यो बेड छुट्याएर राख्न चाहिँ सबसे गाह्रो, जुन चाहिँ हामीसँग कोठाको एकदम कमी छ होइन, हामी कोठै छैन भने पनि हुन्छ कि, त्यो गाह्रो छ। खाना त बरु 15 एक एक गाँस निकाल्यो भने नि बरु अघाउनु होला होइन, सुत्नलाई चाहिँ एकदम प्रब्लम छ, हामी कहाँ तर पनि यस्तो देख्न सकेका छैनौँ। अनि थ्याङ्क यू सो मच हजुरलाई यस्तो देखेर हामीलाई सहयोग गर्दैछु, अर्जुन सर एकदम धेरै थ्याङ्क यू। दर्शकहरूलाई के भन्नुहुन्छ, हिँड्दा हिँड्दै हामी रेस्क्युमै छौँ होइन, हेरिरहनुहुने दर्शकहरूको लागि हजुर आग्रह गर्न चाहन्छौँ, सबैले हातेमालो गरेदेखि चाहिँ यो जस्तो यस्तै बिरामीहरू अरू हुनुहुन्न होला होइन, हजुर हातेमाले गरौँ, हामीलाई सहयोग गर्छला, हामीले सानो अभियान चालेका छौँ, त्यसमा हजुरहरूको साथ भयो भने चाहिँ उहाँ जस्तो मान्छे अर्को लाई हामी रोडमा बस्न दिँदैनौँ, हामी धेरै समस्यासँग लडी पनि उहाँलाई हामीले रेस्क्यु गरिरहेछौँ होइन, हामी आर्थिक अवस्थामै कमजोर छौँ अहिले होइन, र पनि हामीले देख्न सकेका छैनौँ
अब चाहन्छौँ कि सबैको सहयोग भयो भने चाहिँ उहाँहरूले सुखी जीवन जिउन पाउन् र घरबाट यस्तो बिरामी सडकसम्म नआओस् हाम्रो चाहना चाहिँ छ र हजुरहरूको सहयोग एकदम आवश्यक छ हामीलाई हजुरहरूको सहयोग बिना साँच्चै नै गाह्रो हुँदो रहेछ कार्य गर्नलाई सम्पूर्ण दर्शकहरूलाई आग्रह गर्छौँ थोपा थोपाले समुद्र हुन्छ भने जस्तै तपाईँहरूको एक थोपा पऱ्यो भने सबै समाजको एक थोपा पऱ्यो भने चाहिँ सायद उहाँलाई हामीले नयाँ जीवन दिन सक्छौँ होला थ्याङ्क यू हजुर हामी आइपुग्यौँ पनि होइन आसाममा बोल्नु भएको छैन मात्र कस्तो मजाले बोल्नुहुन्छ नि उहाँ अरूलाई चाहिँ हेर्छु है एकछिन यो अवस्थामा उहाँको दुइटै खुट्टा चल्दैन एउटा हात चल्दैन एउटा चल्छ होइन उहाँलाई अस्ति भर्खर रेस्क्यु गरेको उहाँ नाङ्गै हुनुहुन्थ्यो नाङ्गै हुनुहुन्थ्यो त्यहाँ बसन्तपुरको सबैलाई चाहिँ होइन एकदमै दुःख दिनुभएको रहेछ तरकारी बेच्ने बिरामीहरूलाई लात्ताले हान्ने केटी मान्छेलाई देख्ने नहुने होइन आक्रमण गर्ने अझै चाइनिज केटीको त ओठै झन्डै निकालिदिनु भएको अरे क्या उहाँले यस्तो यस्तो अवस्थामा यस्तो फोर्के लगाइरहेको अस्ति भर्खरको सुत्केरी उहाँ हो अनि उहाँ त निकेट हुनुहुन्छ मैले अस्ति नै हजुरलाई बताएँ होइन अनि त्यसपछि पनि यो दुई वर्ष नपुगेको बच्चाले चाहिँ आफ्नो आमा चाहिँ बिओसी अवस्थामा थियो होइन खानाहरू खुवाइरहेको के उहाँलाई यस्तो अवस्थामा रेस्क्यु गऱ्यौँ अनि उहाँ हुनुहुन्छ अस्मिता अहिले हामी चाहिँ नाम पत्ता लगाएछौँ उहाँलाई त छोरा हो कि छोरी हो भने हामीले पत्ता लगाउन सकेका थिएनौँ कि नाकको फुलीको आधारमा चाहिँ छोरी हुनुहुँदो रहेछ भनेर चाहिँ रेस्क्यु गऱ्यौँ अनि उहाँको त भइहाल्यो उहाँको उहाँ यस्तो अवस्थामा अहिले चाहिँ यो हुनुहुन्छ हामी चाहिँ अब उहाँको सरसफाइमा लाग्छौँ किनभने हस्पिटल टाइममा लग्यो भने चाहिँ सजिलो हुन्छ हात धुने त ल हात धुने लाउनु है हस् रिसाइराख्नु भएको छ लिएर आए ब्लेड दिइसक्नु पर्छ सर तिमी यसरी कपाल काटेर के म काट्ने कपाल कैसीले नकाटौँ न त ल है ल नुहाउनु न त नुहाउने नुहाउने नुहाउन सकिन्छ बल्ल बोल्नु हो त्यसरी नुहाउँदिन एक दुई दिनमा नुहाउँछु यस्तो फोरी हुनुहुन्छ नि त एक दुई दिनमा नुहाएर हुँदैन अहिले नुहाउनु नि त है त अनि एक दुई दिनमा नुहाउँछु नुहाउँदिन सातो पानीले नुहाउने हेर्नु त खुट्टा कस्तो फोहोर छ हेर्नु त ल देखि देखाउनु त खुट्टा यस्तो फोहोर छ हस् हुन्छ नै नुहाउँदिन ठिकै छ के खानुहुन्छ त कपाल बाट्ने हो कपाल बाट्ने रबर ल्याइदिउँ रबर ल्याइदिउँ बाट्ने नै हो ल ल कैँची ल्याउनु त बाट्ने काट्ने होइन ए सरी काहीँ ल्याउनु त काहीँले काहीँ ल्याउनु त के खाने हो चाउचो खाने भात खाने भन्नु त भोक लागेको छैन उतै खान्छु भइहाल्यो भैया खा उतै खान्छु कहाँनिर खाने उता चाउचो अन्डा खाऊँ ल म चाउचो अन्डा बनाउँछु ल है त्यो चाउचो अन्डा खाने होस् हुन्छ उहाँले एक दुईजनाले पिट्नुहुन्छ पिट्नुहुन्छ सर मान्छे पनि पिट्नु भएको छ अरे हामीले चाहिँ त्यस्तो पिट्नु भएको छ मान्छे नङ काट्नु पऱ्यो हामीलाई चाहिँ नपिट्नु है हेर्नु त नङ कत्रो लामो छ हेर्नु त नङ काट्ने कि नकाट्ने नङ चाहिँ काटौँ है त कुहिसकेछ नङ त नङ चाहिँ काटौँ हस् हुन्छ नै नङ मैले पानी पालेको जुम्रा मार्नुलाई है घाउ चाहिँ हेरौँ न त
दुखेको छैन तपाईँको औषधि थियो नि खोइ देखाउनु त औषधि लगाइदिउँ कुन औषधि लगाइराख्नु भएको थियो यही औषधि लगाएको तपाईँ घर चाहिँ कता हो थाहा छ तपाईँलाई घर कता हो सरलाई घर कहाँ हो बिर्सिनु भएको छ हो घर बिर्सिनु भयो हो कति वर्ष भयो यसरी बिर्सिनु भएको छ घर होसमा बोल्नुहुन्न बेला बेलामा बोल्नुहुन्छ अनि होसमा चाहिँ बोल्नुहुन्न पकाउनुलाई चाहिँ हो है त चाउचाउ खाने अनि त्यसपछि नुहाउने है सफा पानी लिनु आउनुहुन्छ हेर्नु त यो ट्याङ्करमा कति सफा पानी छ है त पानीदेखि हेर्नु चाहिँ नुहाउनुहुन्छ कपाल फुल्ने बेलै भएको छैन हेर्नु त कति बुढी हुनुभयो तपाईँ त कति वर्ष तपाईँ पचास साठी हो अर्को अर्को हातमा नङ छ कि छैन कोही छ अब बोल्नु भयो भने तपाईँलाई कपाल काटिदिने रे नबोल्ने नै कपाल नकाट्ने हो मैले पनि सोचिरहेको छु उतै नुहाउँदा भनेर ए ल कता नुहाउने उतै भने किन त ठाउँको नाम हुन्छ नि त गाउँमा हो नै गाउँ होइन उसेर त गयो धनगढी कोइला लिँदैन हो हजुर बजारभन्दा अलिक भित्र पर्छ अनि कोसँग आउनुभयो काठमाडौँ काठमाडौँमा एक्लै आएको काम कहिले के कामले आउनु भएको आफन्त पनि हुनुहुन्छ अनि गएर यसै कामले आएँ थियौँ र अनि आफन्त कहाँ हुनुहुन्छ त्यतै हुनुहुन्छ कतातिर ठमेल हजुर ठमेल पनि थाहा छ तपाईँलाई कति छपटक भइसक्यो म आएको यहाँ सबै हो अनि हामी चाहिँ चाहन्छौँ होइन उहाँको यदि फ्यामिलीले यो हेरिराख्नु भएको छ र उहाँको फ्यामिली छ भने प्लिज नेपाली स्नेक काखमा तपाईँको परिवार हुनुहुन्छ उहाँले चाहिँ फुलमाया चौधरी नाम बताइराख्नु भएको छ होइन यदि उहाँलाई चिन्ने कोही हुनुहुन्छ भने नि हामीलाई सम्पर्क गर्नुहोला सम्पर्क नम्बर चाहिँ 9803809721 यसमा कल गर्छु भने चाहिँ हजुरहरू आफ्नो कोही होइसिन्छ भने चाहिँ प्लिज सम्पर्क गरेर उहाँलाई जसरी हुन्छ उहाँलाई राम्रो राखिदिउँ उहाँ बेला बेलामा एकदम नर्मल बोल्नुहुन्छ बेला बेलामा एकदम एबनर्मल जस्तो कुरा गर्नुहुन्छ होइन हामी बिहानदेखि उहाँकै कार्यक्रममा लागिरहेछौँ कि उहाँलाई नै उद्धार गर्ने कार्यक्रममा लागिरहेछौँ त्यही भएर चाहिँ एकदम उहाँलाई चिन्नुहुने कोही हुनुहुन्छ र उहाँको फ्यामिलीसम्म कुरा पुग्ने मान्छे कोही हुनुहुन्छ भने प्लिज हामीलाई कन्ट्याक्ट गर्नुहोला म फेरि नम्बर भन्न चाहन्छु 9803809721 सबै मिलेर उहाँ जस्तो मान्छेलाई रोडमा बस्न नदिउँ प्लिज हामीलाई सहयोग गर्नुहोला।